Switzerland ada. नानिङ गोर्खा यो हेर्दा आगो लागि भइरहेछ है. हामी अलिकति दाँत देखे क्या लिभ कान मर्नु हुँदैन नि. राजन छ त माया छ है सबलाई. सो गाइज वेलकम ब्याक टु आवर च्यानल. सबलाई मन्दुकी नै माया छ र अनि आज मसँग चाहिँ भेनामा सेके छ. अनि अब चाहिँ फाइनली ठिक भयो के छ राजा. सलाम अलिकुम भाइ. अनि चलपल काम बिस्तारी भइरहेछ होइन ढक्काढक. सो अनि आज चाहिँ हामी कहाँ जानु लाग्यो भेनामा. चन्द्रगिरी छेउछाउ होइन. अनि आज चाहिँ हाम्रो फुडी टाइपको भ्लग पनि अनि हाम्रो एक कुत्ताबासीको पनि सुरु भइरहेछ. त्यसको लागि हामी टुर हान्दै लेट्स सी. हाम्रो त ब्रेकफास्ट पनि भएको छैन. अब सबसे अगाडि हामी ब्रेकफास्ट खानेछौँ. हजुरहरूलाई नयाँ लोकेसन नयाँ ठाउँ एकदम आलुरोटी. सो हामी आलुरोटी खान जाँदा रहेछ पर्फेक्ट A1वाला आलु रोटी. सो हजुरहरू मिस नगर्नु होला त्यो ठाउँको चाहिँ. तर धेरैजना चाहिँ त्यो ठाउँ पुगिसकेको सक्नु भएको छ. एउटा नम्बर छ लगभग लगभग आधी केटाहरू होइन त. सुन्नुभयो प्याक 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 गराउँछ त त्यो कुखुराले त्यो ल यसको काम हानिदिनु पऱ्यो है. ल ले ठिक आएछ होला. फाइनली हामी चाहिँ आइपुगिसक्यो आलु रोटी खाने ठाउँमा. सो अब यात्रा हाम्रो धेरै लामो छ. चन्द्रगिरी लगभग लगभग चन्द्रगिरी पुग्नु पर्दैन. सेमुबाट हेभेन डाँडा भन्ने छ नि एउटा है हेभेन सिङ्गल ट्रिप हेभेन डाँडा भन्ने छ त. हेभेन डाँडामा चाहिँ भन्दै थिएँ. सो अनि मेरो यो बिलबुकले पनि बिलबुक पनि लिन गएको बिलबुक पनि 10 बजे थियो. अहिले चाहिँ बजिरहेको छ तपाईँको 8-9 बज्न आँटेछ. अनि हामीलाई चाहिँ अब बिकीको सुट छ अलिकति अर्जेन्ट जानु पनि भइरहेछ. सो त्यही भएर चाहिँ जानु लागेको. यहाँको डाइटहरू फेरि त्यसै डिफ्रेन्ट त्यसै अख्खा छ क्या. सोच्या हुँदैन मिठो केटाहरूले हेर्दाखेरि चाहिँ साह्रो देख्छ. सादा नै खतरा छ. सो हिजो गीत रिलिज भएको छ हजुरहरूले नि चेक गर्नुहोला गएर दामी भएको छ. अन्डामा पनि क्याप्सिकम स्याप्सिकम हो कि यहाँ चलपल तर अति नै दामी छ. यो चाहिँ माङ्कल ओह्रालोको छेउमा हो. लाएर मेरो रोल गरेर मलाई त रोटी भन्दा पनि बेसी यो चाहिँ उसो गरेर हामी चाहिँ अब यो खानपिन गरेर चल्दैछौँ यात्रामा. लेट्स सी. फाइनली गाइज हामी चाहिँ सेम्बु आइसकेको छु. अनि सेम्बु चाहिँ यहाँ ट्राफिक दाहरू देखेर मैले फोन चाहिँ अलिकति डर लागेर यसो यता आएर चाहिँ गरेको मैले. किनकि फेरि मसँग अलिकति हतियार छैन नि त. मेरो बिलबुकको बिलबुक छैन लाइसेन्स छैन. सो अब हामी चाहिँ र सेम्बु चाहिँ आइपुगिसक्यो. अब हेभेन डाँडा भनेको छ. अब हेभेन डाँडा कता हो अब यहाँ यसो सोधबुझ गरेर जानु लागेको. सो लेट्स गो गाइज. हेभेन डाँडा आज हजुरहरू त्यहाँ आउनु हेभेन नाम सुन नि हेभेन हो कि क्या हो. लेट्स गो है त गाइज. हामी यो डाँडा चाहिँ राम्रो रहेछ. एकदम पिस रहेछ. हाम्रो हेभेन के हेभेन भन्थ्यो
स्विजरल्यान्ड डाँडा हो होइन, अनि खोइ यो ब्रदरहरूको चाहिँ खोइ के को कुरामा लङ गरेर आउँछ थाहा भएन। सजी चाहिँ यति मिस्टेकले कुकुर झन्डैले मरेको, भर्खरको त्यो कुकुर पनि एक वर्ष नै पुगेको थिएन, आई थिङ्क 8-9 महिनाको कुकुर हो, भर्खर यङ कुकुर हो। मेरो अगाडि आयो होइन, मैले अनि यसरी हर्न बजाउँदै उछिटेर उता गयो, गाडीले लामै झन्दै हानेको, टाङमुनिबाट गएको छिरिरहेको, टाङमुनि गाडीको पिछे टायर मुनि छिरिरहेको। सो त्यही हो, अब यहाँबाट लुइडा लोकेसन आयो, अब त्यो हेभेन डाँडा स्विजरल्यान्ड डाँडा कता हो अब त्यही हेर्नलाई, अब हामी नाम ठाउँ सोध्दैछौँ। सो बहिनी त स्विजरल्यान्ड डाँडा कता हो? स्विजरल्यान्ड डाँडा यहाँबाट सिधै हो। हस् धन्यवाद। ल यहाँबाट सिधै रे, अब ल है त गाई, चलपल हो कि क्या हो? झडा नगरौँ, सौ त झडा नगरौँ, माया गरौँ, माया दिउँ, हो कि क्या हो? गर्दै चलपल सेम्बुको डाँडामा, अनि यतिको रफ्ता चाहिँ बुझाउँछ है। ऊ ट्राफिक कुरा छ, ट्राफिक कुरा गरेर राख्नु गाई। हामी चाहिँ आइपुगिसक्यौँ डाँडातिर, मिटरतिर। सो स्विजरल्यान्ड, स्विजरल्यान्डको बाटो पनि स्विजरल्यान्ड जस्तो रहेछ, राम्रो चिल्लो सफा रहेछ। यहाँ मुनि ट्राफिक दाली रोक्यो, चिट पत्र देखाउनु लाग्यो, देखाइदिए, नागरिक पनि बगेको थियो। नागरिक त जी हो सर, 2000 चिट आँटेको थियो अस्ति, बिल बुक नभएर, ए लाइसेन्स नभएर भनेर भन्दै, राम्रो सुरु भन्दै, कहाँ जानु लागेको त यतातिर भनेर भने, हामी यसो सुटतिर भन्दा साथै जानुहोस् जानुहोस् हजुर जानुहोस् भनेर भन्न थालेँ। खुसी खुसी त्यहाँबाट त हो कि क्या, अब अर्थ आइपुगिहाले, अब केटाहरू भेटा छैन, केटाहरू भेट्न लागि छ, हेरौँ लेट्स गो। चुरोट पनि खाइरहेको थिएँ होइन, आउँदै होइन, अनि ट्राफिक दाइदेखि मात्रै फाल्थेँ, किनकि चुरोट तान्यो भनेदेखि फाइन लाग्छ नि त, त्यही भएर चाहिँ मैले चाहिँ फाल्थेँ। सो अहिले चाहिँ यति भन्दै बिदा माग्छु होला। गाडीको दाबेर पनि चिन्दो रहेछ दाजुले, ए ल सिधै डाँडामा जान्छ, केटाहरू भेट्ने सिधै ऊ त्यो अफ रोड धुलै धुलो एउटा ठाउँमा पुग्नुपर्छ भन्दै थियो, त्यहाँ पुग्ने हो यो अफ रोड, त्यहीँबाट सुरु हुन्छ जसलाई। लेट्स गो है त गाइज, होला जस्तो फाइनली गाइज, हाम्रो एक गुप्तावासी मेरो साथी नगरकोटको डाँडामा, नगरकोटै फेरि यो ठाउँ नाम भिर्स्यो, इन्द्रथानको टुप्पोमा आएर बजार चाहिँ म चाहिँ खोजे खोजे भयो है, भेनमा स्थगित भयो लोकेसन भन्दा मान्छे छैन, यो म चाहिँ एकजना मान्छे हिँडेको छैन भनेको हो र, भाइ यसमा यसमा त थिएन, यसमा थिएन, यसमा देखेन होइन होइन। सो अनि यहाँ चाहिँ यो एटिभी फोर विलर चाँडै पाउन गुड्छ है केटा, यो अहिले फेरि रफ्तार हान्नुपर्छ अहिले, अरे हेर्दै गरेर केटा हो अहिले, चलपल लड्दैन यो बाइकमा, मान्छे लड्दैन, उतार्नु पर्दैन, प्रोफेसनल रहेछ नि त, ल हो कि क्या हो? ल चलपल त फाइनली केटाहरू चाहिँ भेट भयो, यहाँ एटिभी सेटिभी पनि रहेछ अगाडि चलपल होइन, यहाँ डग पनि रहेछ, हो कि क्या हो? फोरम दोर्जे घिसिङ के छ यार? घिसिङ यहाँ बेस्ट अफ ब्लक नयाँ प्रोजेक्टको लागि है चियापान कार्यक्रम हुँदोरहेछ, हामी चाहिँ लगभग लगभग आइपुग्न आँटिसक्यो, कति बजी आइपुग्यो यार, कति बजी हिँड्यो, कति बजी आइपुग्यो, ल इन्जोय, ह्याभ फन, ह्याप्पी बर्थडे, हाम्रो साथीको ह्याप्पी बर्थडे रहेछ। सो त्यसै भएर चाहिँ एकैजना च्याप्पे एक्लै हान्नु आँट्छ, एक नास केटाहरू चलफल गर्थ्यो, बर्थडे हो साँच्चीको हो र हजुर, खाजा अहिले एकछिन धैर्य गरौँ, अहिले ब्रेकफास्ट खाएर आएको, सो गाई चाहिँ ल अहिले भेटिहाल्नु नि त होइन, ल गाई जहिले भेटौँ होला, राम्रो आउँछ के हामी अलिकति दाँत देखेँ क्या यसको लागि हो क्या दिदी, यसको लागि हो क्या यो, अनि दिदीले लिपस्टिक पनि ठाउँको ठाउँ अनि हो कि क्या हो, अनि यति लगाएपछि सक्यो दिदी, ल अनि भयो भयो ए ल सल पनि उड्ने रे, ल अनि यतिको चाहिँ हुनुपर्छ केटा, ल जाओस् जमझम, कहाँ जाने हो, काठमाडौँ घुम्न जाने, काठमाडौँ घुम्न जाने, Oh, my God.
अनि तपाईको यो फोटो के मागिन्छ नि आइफोन छ हो खिच्दै आएछ खतरा राम्रो दामी आएछ लिपस्टिक भएन कि कालो कालो आएछ लिपस्टिक ल मिच्नु मिच्नु पिङ्की पिङ्की लाउनु पर्यो नि दामी आएछ दिदी ल कडा कालो भएर होइन यस्तो राम्रो आएछ कालोमै बसेछ तपाईँ कालोमा कहाँ कसरी कालो हुनु पर्ने पढेर लागेको छैन अरे ल फोटो खिचिदिनु दाजु भाउ भान्जाले फोटो खिचिदिन्छ त दामी दिदीले जोस हँसायो रमाइलो भयो हजुर आरामै माया छ यार यो बाइक हो यो कति सिसीको बाइक हो 250 घोडा कुदाइ हुन्छ होला यसो है वालछाल यतिको चाहिँ बढ्दै गएर होला अनि ल अब चाहिँ अब यहाँ भिडियो चाहिँ लगाउ लगाउ हुँदैछ यस्तो खान्छ केटा यस्तो खाएर चाहिँ पेट दुख्नु हुँदैन त नि कति कति पर्सेन्ट भयो गयो यसो हुनु न आँट्यो भन्दै थियो निन्द्र भगवान त्यो खाएको अनि चरपटे चाहिँ के खाना खाएको भएन जस अब जस 80% जस्तो भइसक्यो 20% जस्तो हुनु पाइयो होला होइन गुप्ता बासी 52% ल 52% है मात्रै दिदीले हँसायो अनि यस्तै तितिर खाने हो लाग्ला भयो कि बिहान उठेको हो यतिकै चाहिँ खानुपर्छ केटा यतिकै चाहिँ दिदीले दिदीले अहिलेसम्म त्यहाँ हँसेर जाऊ मुना खाने तितिरी सम्झिँदै ओ माई गॉड है पाँचको हुन्छ नि त भात बसाले ल्याएर भात पनि पाक्दैछ केटा हो मासु भात ल्याम ल्याम खानुपर्छ है ल अहिले खाने हो हामी चाहिँ यो डाँडामा जाँदैछौँ भ्यू टावरमा होइन लछुक भ्यू टावर अनि दछुक दहचोक भ्यू टावरमा सो अनि हाम्रो चाहिँ यहाँको यो कालो के कालो है के अरे कालो पाण्डेको हामी हजुरहरूलाई स्टोरी पनि भन्नेछौँ कसरी के कहाँ कुन ठाउँ के हो कसरी यहाँ आइपुग्यो भनेर चाहिँ हजुरहरूले म अहिले एकजना भाइ हुनुहुन्छ हो ए भाइ नि यहीँको लोकल रहेछ तर ठिक छ अहिले भेटौँला सो अनि अब चाहिँ हामी मासु जाँदैछ फेरि के अचम्म लाग्यो क्या हो यहाँ के छ यहाँ प्राडा चिनेन कि क्या हो चिनाउनु पर्छ कि क्या हो ल यता काम सकेर हामी जाउँला नि त हामी नि एटिपी हान्यो नि त गाई दाजु एटिपी कडा हान्ने छौँ ल चलपल हो कि क्या हो नि यत्तिको चाहिँ हुनुपर्छ एटिपीमा एटिपी हो कि सेटिपी हो तर हामी चाहिँ माथि गइन्छ भ्यू टावरमा मिठो भ्यू हेर्न गइन्छ सो लेट्स गो हजुर राजा यसो चुरोट चुरोट चाहिँ नखाइदियो हुन्थ्यो है चुरोट खानु मनाइ छ जिस्केको मन छ भने खानुहोस् ल आउँछ कि आउँछ हो लगाइदियो अहिले भेटौँ बाबाई डाँडामा जाँदैछ भने डाँडामा डाँडामा गर्छ होइन हामीलाई के को डर छ सो गाइस हामी चाहिँ भ्यू टावरको टपमा आइसकेको छु यो चाहिँ हाम्रो काठमाडौँ पऱ्यो होइन यो चाहिँ हाम्रो काठमाडौँ पुरै काठमाडौँ यो साइड चाहिँ हाम्रो गोर्खा धादिङ गोर्खा यता यता आगो लागि भइरहेको छ है अनि यता चाहिँ हाम्रो यो धादिङ सरी ल पाटे यो चाहिँ धादिङ एरिया है पुरै धादिङ नुवाकोट्रे यतापट्टि चाहिँ यो साइड चाहिँ नुवाकोट्रे धादिङ अनि यता चाहिँ काठमाडौँ यता चाहिँ के हो यता काठमाडौँ ए यो थाङकोट हो यो अनि काठमाडौँ भनेको बिग साइड लाग्यो हो हो र मलाई थाङकोट थाङकोट भन्छ ल गाइज अहिले बिग साथीको यहाँ ड्रोन सर माथिबाट उड्न आँटेको छ होइन त्यही भएर सो अहिले चाहिँ बिग साथी एक्लै बस्नुहुन्छ हामी चाहिँ मुनि जान्छौँ सो हजुरहरूले यहाँको नि भ्यू नराम्रो देखाइदिइहाले शुक्रबार शनिबार आयो भने चाहिँ हजुरहरूले चाहिँ यहाँ डिस्काउन्टदेखि लिएर सबै पाउँछ हाम्रो नाम लिएर डिस्काउन्ट छ मेन त यता गुप्तावासीको बिकी लामाको नाम लिएर डिस्काउन्ट फुल डिस्काउन्ट पाउँछ सो त्यही हो अब हामी जाँदैछौँ होइन त गुप्तावासी ल है यहाँको एक्सपिरियन्स नजारा दिदी नि त हावा जस्तै मलाई उड्न मन छ हल्झाइ नराख ल गाइस भेटाले रमाइलो भयो अहिले फेरि भेट्नु पर्छ एटिभीमा गर्नुपर्छ मा गार्ड अफ होइन ल
अनि यतिको चाहिँ हुनु पर्यो ओहो यहाँ बिचमा चाहिँ बस्नु पर्यो यार धुलो आएको छैन यहाँ ल यतिको चाहिँ हुनु पर्यो तोनाडो ल कडा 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 अहिले म पनि हान्छु अरे घुमाइन्छु म नि अघि भनेको थिएँ हजुरहरूले यहाँको सानो स्टोरी स्टोरी चाहिँ हाम्रो भाइ हेलो भाइ भाइको शुभ नाम के हो दिपिन राई दिपट ए दिपिन दानी ए बिपिन दानी बिपिन दानी के कुरा खाने अब कहाँ जाने हो क्या के छ त अनि हाम्रो अघि मैले हजुरहरूलाई भनेको थिएँ यो कालो काला है के भनेको काजी काली मान्डी कालो पाण्डे अब यो यो यसको विषयमा चाहिँ हल्का सानो दुई शब्द चाहिँ हजुरले बोलिदिनु पाए अलिकति मेरो दाजुभाइलाई अलिकति राम्रो हुन्थ्यो कि यो चाहिँ खासै कसरी चाहिँ यहाँ भयो कसरी यहाँ आइपुगे इतिहास तपाईँको चाहिँ काजी काल पाण्डे भन्छ पृथ्वी नान्साको प्रमुख सेनापति तपाईँको चाहिँ किर्तिपुर लडाइँमा चाहिँ उसको डेथ भएको यस किर्तिपुरको लडाइँमा चाहिँ तपाईँको चाहिँ अन्तिम इच्छा चाहना के छ भनेर सोद्धाखेरि चाहिँ मेरो टाउको लडेर गोर्खा दरबारदेखि ठाउँमा लडेर दचको डाँडा लडेर गाडिदिनु भनेको भएर यहाँ ल्याएर गाडिदिएको अरे टाउको गाडीको तपाईँको त्यहाँ मार्बलले घेरेर उनी बनाएको छ यहीँ भित्र जानु पाइयो पाइन्छ मजाले हो सो यसको विषयमा पनि हजुरहरूलाई सानो सानो क्लिपहरू देखाउनु भएको छ सो त्यहाँदेखि त्यहाँसम्मको लोकेसन यो यो ठाउँमा छ होइन यहाँ ठाउँमा टाउको यतापट्टि फर्किएको छ नि त फेस यतापट्टि यतापट्टि छ भनेपछि फेस यतापट्टि छ भनेपछि ठ्याक्कै देख्ने सबै डाँडा चाहिँ यतापट्टि होइन त गोर्खा डाँडा गोर्खा डाँडा भनेपछि मजाले देख्नुहुन्छ भनेपछि यति नै यसको इतिहास छोटो मिठोमा चाहिँ यति जोस् उसलाई चाहिँ जोस् अन्तिम इच्छा के हो भन्दा चाहिँ यहाँ आएर चाहिँ म गाडिदिनु पऱ्यो भनेर होइन त ल सो धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच अब हामीले चाहिँ सानो गएर अब सानो क्लिपहरू देखाउने वाला छु भित्र जान पाइन्छ होइन त म गएर चलपल दिइहाल्छु है होला पार्टीको नाम नि काजी भन्छु यही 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 होला ओके हजुरहरू चाहिँ पज गरेर यो पढ्न सक्नुहुन्छ राम्रोसँग देखाइन्छु म नेपाली अक्षर गाह्रो भएपछि बराबर यहाँ चाहिँ हजुर होइन यो पढ्यो भने चाहिँ अलिकति लामै लम्बै हुन्छ ल यसरी चाहिँ वार परेर छ नि त अनि यहाँ वार परेर यहाँको सेनाहरू गएर कालो पाण्डेले यहाँ आइजाएको भनेर जस्तो कि है हुनसक्छ मजा आएन नि मजा आएन नि फेरि ल कहाँ मार्बलले राख्नु भएको छ कहाँ भनेर यही हो ओके समाधि चाहिँ यहाँ रहेछ हाम्रो कालो दाजुको चाहिँ काजी काजी दाजुको पाण्डेको अनि कति हो यो आमा कति गयो 2000 भन्नु यो कहिले गयो विक्रम सम्वत 1770 जो यहाँ चाहिँ यस्तो रहेछ इतिहास ल सो गाइस अब चाहिँ हामीले हजुरलाई स्टोरी पनि देखाएँ यहाँको क्लिपहरू पनि देखाएँ सालिक त त्यहाँ छ सो त्यही हो अब हाम्रो फेरि गन्तव्यतिर जाउँ लेट्स गाउँ चलपल हो कि क्या हो दिइहालौँ न होइन स्क्रि गर्दै टेन राउन्ड चलपल होला बेबी इस्क्रि ल यता घिसिङ दिइरहेको खतरा हेर कहाँ कहाँ गयो गयो
पढाइ हान्दे यार हो कि क्या हो कुकुर कुकुर बिचारा यार तर्छ यार अपि धुला यार गाइस दामी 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 कडा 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 हट के उडाउन लाग्या उडाउन लाग्या दाइ पर्दैन उडाउन सारे दाइ छि सक्दैन सक्दैन यहाँ चाहिँ पुरै आगो लागेर पुरै धस्तो भइरहेको छ पुरै धुवाई धुवा छ है अब मेन राइडरले धाडेछ हो ल यतिजनालाई हो कि क्या हो ल यतिको चलपल भइसक्यो सो हाम्रो चाहिँ अब यहाँ लगभग लगभग यो लास्ट लोके सेकेन्ड लास्ट लोकेसन होइन घिसिङ सेकेन्ड लास्ट है अब चाहिँ हाम्रो यो डाँडाको नाम चाहिँ हेभेन डाँडा हो सो यहाँबाट चाहिँ हेभेन फिल गर्न सक्नुहुन्छ हजुरहरूले अहिले चाहिँ यो समर भएर चाहिँ अलिकति यो चाहिँ अलिकति मरुभूमि जस्तो भइरहेको छ गर्मी यता नि आगो बोलेर धुवाई धुवाँ होइन त्यो भएको अवस्था अब बिस्तारी चाहिँ अब जाडो महिनामा चाहिँ हेभेन त हेभेनै हो अब यहाँ चाहिँ अब हामीले एटिभी कुदाउनु पाउँछ कि भन्ने आशा राख्दछु हेरौँ के हुन्छ होइन तिमीले बाइक ल्याउनु पर्दैन उडाइदिनु पर्दैन बाइक हो कि क्या गर्दै हेलो अँ यो चाहिँ यस्तो चाहिँ गर्नु नहुने हो खास चाहिँ तर यो फोहोर चाहिँ यसकै लागि राखेको हो कि सायद है अँ गर्छ हेभेन सुन्दैन रहेछ केही पनि धुवाई धुवाई रहेछ कि सबै हो सुन्दैन है सो चाहिँ सो गाइज हामी चाहिँ आइसकेको छ लोकेसन हजुर हेभेन हो हेभेन हो कि हेभेन भने होइन स्मोकै चाहिँदैन रहेछ आज चस्मा लगाएर भ्लग गर्दै आनन्द लागिरहेको छ हो कि क्या आज बर्थडे पनि आउँदैछ बिकी साथीको रे यो प्राडा भने अब बिकी साथी बर्थडे अब ए खोल्न खोजेको टासा टासै गरिरहेछ खोल्न खोजेको टासा टासै गरिरहेछ साथी अब के ल साथी भाइले त बाइकै ल्याइदिएर होइन मैले खोइ तिम्रो बाइक भनेको त ल ए कान्छा बिस्तारै लिएर यार थेट मेरो बाइक पनि आउँछ क्या ड्रिफ हान अरे क्या हो कि क्या हो नि यतिको चाहिँ हुनुपर्छ ल चल पल ल गाइज अब अहिले भेटौँ ओला गर्दै हो कि क्या काफल वाटर छ नि यहाँ दाइ हो त मेरो दाइ ओ दाइलाई टिप्दै एउटा रातो रातो टिपै रातो हजुर हरियो काफल रहेछ रातो काफल भागम भाग आगो लाग्यो रातो छ त यो हुने खायो भनेको छ नि हो दामी रहेछ सर है अमिलो अमिलो छ है अमिलो अमिलो चटक्क परेको त्यो वाक आउने बेला खाना ठिक्क हुन्छ हो ल म चाहिँ काफला हन्ड जानु परेको एउटा हो ल्याम कि ल्याम हान्नु पऱ्यो नि अब Thank you.
आंख बांध सोचा नहीं दो बार इन शहरों की गिरफ्त भगा मैं एक गहरी सांस लेके सब भूला भाई जादू सा है कुछ सवा मैं झंझट से दूर हूँ पड़ोसी की पीटी नहीं सुनी आज जो करो जो करना नहीं डरना कुछ अभी भी सोचे क्या सोचे की दुनिया रहने दो या जाना मुझे घर नहीं इनको विचारों की है जड़ वही ये जो चमकी तारे मेरे पे पूरी रात प्रकृति साथ है वो जो गरीब पास नहीं हम गरीब बात फिर भी जीत चारी की जादे रोड़े खोया मान्छे झुकेला डट सोच्ला तर यो बुट्टा हो लेन्समा पऱ्यो क्या यो लेफ्टले समाधि हुन्छ भने किल्ला गाह्रो छ हर चीज खास है अब है जो है वो समा है अब है जो है वो समा है तुम्हें सके ऐसी जी अब चाहे जिंदगी ऐसी जी अब चाहे जिंदगी ल आजको यात्रा चाहिँ यहीँसम्म केटा हो सेउ अहिले भेटौँ हाम्रो यो अर्को पनि डेस्टिनेसन छ होइन लेट्स सी होला बेबी इस्क्री माया छ है सबलाई भेटिहालौँ हामी जाइदिएको छु यहाँ बुद्धिसाथी गर्ने ब्रेकफास्ट टाइम ब्रेकफास्ट भन्ने खाजा भन्ने खाना भन्ने यार के भन्ने है सबै ब्रेकफास्ट खाजा एकैतालमा एकैछिन भए त यहाँ चलिरहेको छ गेट चिज होइन के कहाँ हो यहाँ खासहरू खाएर मुसोमा खाएर सबै दिँदै गर्ने हो दामी हो जगाइ अहिले भेटौँ अहिले भेटौँ घाँडीमा अड्क्यो कि घाँडीमा अड्क्यो बाई मलाई हेर्न मन छ सबै मानिस हाँसेको खुसी खुसी बाँचेको एकअर्कासँग माया साटिएको सानो हुँदादेखि सपना मैले साँचिएको बाह्र वर्षदेखि रसँग सम्बन्ध गाँसिएको हारमा पनि जित जसरी बाँचिरहेको आफ्नै बनेहले पनि मलाई किन छाडि गयो अब के गरौँ कता जम कसको हातसम्मा हो मेरो भत्किएको सपना फेरि कसरी सजाऊ चारैतिर अन्धकार छायो कसरी रमाऊ मन मेरो भिन्न छ जिन्दगी नै खिन्न छ नाम मेरो छैन यहाँ ट्यापे भने चिन्दछ यहाँ ट्यापे भने चिन्दछ यहाँ ट्यापे भने चिन्दछ छुट्याइदिन्छु सही र गलत म छुट्याइदिन्छु सही र गलत छको बुझाइदिन्छु कसरी फरक बो सोच गलत चलनले भड्किरा कलमको कदममा कसको छ दोष छुट्याइदिन्छु सही र गलत म छुट्याइदिन्छु सही र गलत छको बुझाइदिन्छु कसरी फरक बो सोच गलत चलनले भड्किरा कलमको कदममा कसको छ दोष कलम बोके हातमा कोर्दै पानामा भावना हरेक बिहान उठी बस्छु म खुसीको आँसुमा हृदयदेखि जन्मेदेखि बस्न पाएन आमाको काखुमा आठ वर्षदेखि आए जिम्मेवारी काँधमा हाँस्न बाँच्न सिक्न थाले मायाको अभावमा जिन्दगी दबाबमा डर र त्रासमा पैसा बिना टिक्ला बेबी इस्क्री माया छ है सबलाई।